Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई वेल भनिन्छ सक्सेस अथवा भनौँ सफलता वेल हार्डवर्कले आइन्छ धेरै मेहनत परिश्रम गर्नुपर्छ भन्छ कहिलेकाहीँ समय पनि लाग्छ र कहिलेकाहीँ हार्डवर्क गरेर ठ्याक्कै क्लिक हुने बित्तिकै सफलता मजाले चुमिन्छ पनि र रमाउन पनि मिल्छ त्यसमै र त्यस्तै एकजना एकदमै सानो उमेरमै धेरै सफलता चुम्न सफल र त्यसलाई अँगाल्न र सम्हाल्न पनि सफल हुनुहुन्छ हाम्रा गेस्ट को हुनुहुन्छ उहाँ यो चिया ब्रेक पछि Alright, Chiya Guff it is. मसँग हुनुहुन्छ singer, songwriter, composer and a very part-time, well, producer, right? Yabesh? Yes, Yabesh Thapa हुनुहुन्छ हामीसँग. Yabesh, welcome to Chiya Guff and Prime Times. Thank you for having me. अलिअलि स्वास्थ्य ठीक नहुँदा पनि तिमीले मलाई समय दियौ. I'm really grateful for that. No worries. Tell me, what is it like to be so famous when you're 19? I would not call it famous. वैसे तर it's great to be in a state where मान्छेहरूले सुनिरहेको छ मेरो म्युजिक अनि they're loving it अनि I think this is the peak of it हुन्छ त like peak as in अहिले चाहिँ it's better भनौँ अनि it will definitely get better तर अहिले पनि when people are listening to me अनि त्यसपछि कतिले मेसेजहरू गरिरहनु भएको हुन्छ अनि that's pretty awesome नै भन्छु म एकदमै I mean you liking the attention, right? Yeah, exactly. Oh. So you're just 19, right? You're just 19. You started off when you're probably like first गाना last year कि 2 वर्ष अगाडि 2020 मा 20 हैन 20 त्यही त 2 वर्ष अगाडि 19 17 मा त्यो दामी गाना निस्किएपछि त I mean you never look back, have you? No, right? How do you know, Yabesh? मैले यो हुन त क्लिशे क्वेशन नै हो हैन तर how do you know that this is the right composition for you? I don't think त्यसरी जस्तो लाग्छ मलाई चाहिँ किनभने मेरो लागि चाहिँ ठ्याक्क it clicks नै क्या अनि मलाई नै ल maybe this is the right composition जस्तो हुन्छ अनि त्यसपछि I don't भन्छ त double think it मलाई फेरि त्यसलाई रिभाइज गर्नु मन लाग्दैन क्या अनि मसँग जे छ म त्यही नै I try to make it a song. Right. So यो song भन्ने कुरा लेखन भन्ने कुरा गीत लेखन हैन and composing भन्ने कुरा it really is very much of an emotional journey हैन तिमीले what are the sources of inspiration for you when you actually come up with a song? मेरो लागि चाहिँ I think moviesहरू अनि गीतहरू नै अरूको गीतहरू अनि स्टोरीजहरू पहिला चाहिँ I used to read बुक्सहरू पनि तर आजभोलि चाहिँ त्यस्तो साह्रो पढ्दिनँ हाम्रो के अरे नेपाली बुक्स yes who's your favorite writer? सुबिन भट्टराई Okay. yeah उहाँको मात्र बुक पढ्थेँ I think I got the name right किनभने मैले पढाइ अति धेरै भइसक्यो अनि त्यो उहाँको मात्र पढ्दा हुन्थेँ 2-3 वटा बुक्सहरू सो त्यो सर्कमस्टेन्शियल इन्स्टेन्सेसहरू जुन पढ्छौ त्योबाट नै इन्स्पायर हुने हो यस त एकदम प्रायः जस्तो चाहिँ म मुभिजहरूबाट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मुभिजहरू एकदम रोमान्टिक हुन्छ त त्यो त्यस्तो मुभिजहरू इन्स्पायर्स मी जस्तो लाग्छ कतिवटा सिनहरूको लागि चाहिँ अनि कतिवटा चाहिँ अब म अरूले भनेको भरमा कि त गीतहरू अरूको सुनेर त्यसरी पनि भइरहेको हुन्छ त Movies भनेर के अब have you thought of singing for movies or not yet? What is it like? Are there offers? What is it like? I don't think I am त्यहाँसम्म अहिले I mean not like that like so much of humility brother it is necessary but then yeah I don't think अहिले नै म गर्छु maybe later बिस्तारै तर not now. Okay. किनकि I met a couple of my friends from media as in like from music fraternity उहाँहरुको एकदम राम्रो छ हैन दखल यसमा लाइक
अनि मेरी माया डल्ली डल्ली आइ एम टकिङ अबाउट देम सो म नाम पनि लिइदिइहाल्छु ब्रिजेश होइन नेक्स्ट स्टुडियो बियोन्ड होइन द्याट सङ वाज पर्टिकुलरली फर अ मुभी रे क्या आई थिङ्क इफ आई नट इफ त्यही हो आई थिङ्क बट देन द मुभी मेकर्स रिजेक्टेड इट रे एन्ड देन दे केम अप विथ it and boom right that carved it one another milestone for next studio होइन त्यस्तो इन्स्टेन्सेस हुनु बाँकी छ तिमीसँग बाँकी नै छ Are you looking forward to those instances कस्तो सुन्दाखेरि रमाइलो स्टोरी हो नि त this song got actually rejected and we produced it ourselves and it's out there and it's big now होइन त्यस्तो हुनु बाँकी छ लाइक तिमीलाई त्यस्तो पनि त्यस्तो जर्नी हुँदाखेरि तिमीलाई रमाइलो हुन्छ जस्तो लाग्छ कि कस्तो हुन्छ जस्तो लाग्छ मैले पहिला पनि ट्राई गरेको थिएँ टु कम आउट एज अ म्युजिसियन अनि कतिवटा लेबल्सहरू यानतेनमा पनि आई कन्ट्याक्टेड देम किनभने त्यतिखेर चाहिँ कस्तो भएको थियो भने आई ह्याड द थिङ जस्तो लाग्छ मलाई अनि आई एम राइटिङ सङ्ग्स अनि आई बिन राइटिङ सङ्ग्स सिन्स म क्लास 7 मा हुँदा थिएँ कि अनि त्यसपछि बिस्तारै लेख्दै जाँदा अति हावा हुँदै बिस्तारै आई थिङ्क I was improving अनि मसँग गीतहरू पनि थियो तर I did not know कसरी के गर्ने भनेर क्या त्यसपछि चाहिँ I got stuck क्या त्यहीँ अनि I kept on writing तर मलाई कसरी निकाल्ने किनभने म आफै निकाल्न मेरो युट्युब च्यानलहरू बनाएर त्यति पनि कन्फिडेन्ट थिइनँ म तर I tried doing that अनि त्यस्तो राम्रो भएन त्यतिखेर चाहिँ तर अनि बिस्तारै अनि भेक्ताई रिच्ड आउट टु मी अनि भेक्ताले चाहिँ मलाई अनि क्लास एक्सको बारेमा चिनाउनु भयो अनि त्यसपछि आई गट इन्टु क्लास एक्स अनि द फर्स्ट सङ वी डेड लाखौँ हजारौँ चाहिँ यस्तो रसमा गरेको थियो क्या हामीले रसमा त्यस्तो मास्टरपिस निकालेको तिमीले अति नै रसमा लाइक कस्तो भएको थियो भने यु नो हाउ म्युजिक गीतहरू बनाउँदाखेरि गिटारको टेक नै अब 1 दिन 2 दिन भनेर छुट्याउँछ अनि भोकल्सको लागि त अब झन् 1 हप्तै भनौँ न त्यस्तै अब until and unless you're happy with it satisfied नहुँदासम्म गरे हुन्छ नि त तर हामीले लाखौँ हजार चाहिँ लाइक लिटरली पियानो गयौँ अनि त्यसपछि गिटार गऱ्यौँ अनि त्यसपछि दिउँसो भोकल्स गऱ्यौँ अनि त्यसपछि अनि 2 दिनमा मिक्स मास्टर भयो अनि त्यसपछि सो इमोसनल एन्ड सो कनेक्टिङ टु द हार्ट के अनि न्यू इयर यो गाना तिमीले नै हो यस त मैले नै लेखेको थिएँ अनि आई रोट इट अलमोस्ट a year back रिलिज हुनुभन्दा अनि बेडरुममा यतिकै लेखेको गीत हिटिङ यस्तो खतरा माइलस्टोन्स मेरो लागि चाहिँ it was सबैको लागि द इन्टायर नेपाल एक्चुअली नीड्स टु बी प्राउड दैट नेपाली कन्टेन्ट क्रिएटर्स आर कमिङ अप विथ सच अमेजिङ कन्टेन्ट के इन टर्म्स अफ म्युजिक टु तर यबेस सी गीत बनाउने भनिहाल्यो लाइक यु जस्ट मेन्सन द प्रोसेस हैन अनि टिकटक अहिले यस्तो एउटा प्लेटफर्म जसमा चाहिँ कोरस चाहिँ खुब चलिदिन्छ कि होइन माथिबाट चाहिँ जुन चाहिँ एकदम बबाल तरिकाले एउटा बिल्डअप गरेको गाना हुन्छ त्यसको बिचको मात्र पार्ट चल्दा वाट इज यर टेक अन इट मेरो टेक चाहिँ गीतको एसेन्स हराउँछ कि हराउँदैन त्यस्तो बेला आम गोना टक मेरो लागि मतलब मैले कस्तो फिल गर्छु भनेर मात्रै आई थिङ्क टिकटक एकदमै खतरा कुरा हो होइन अनि टु प्रमोट गीत मात्र होइन जे पनि इट्स एकदमै सजिलो नि त तर यु डोन्ट नो कहिले के हुन्छ भनेर टिकटकमा यु माइट अपलोड एउटा जे पाइदिए सानो क्लिप अनि त्यो इट क्यान गो वे फर्दर होइन कि त दामी एउटा केही हाल्यो भने नि त्यो अड्के नि हुनसक्छ क्या अनि यु नेभर नो टिकटकमा के चल्छ के चल्दैन भनेर कतिखेरसम्म चल्छ के हुन्छ भनेर अनि मेरो लागि चाहिँ टिकटक हेज बिन ग्रेट नै भन्छु म चाहिँ अनि तपाईँले भन्नुभएको जस्तै इट्स जस्ट 15 सेकेन्ड्स नि त 15 सेकेन्डमा कसले सबै कुरा त हाल्नु मिल्दैन अनि तर मेरो लागि चाहिँ त्यही 15 सेकेन्ड्स हेरेर पनि कति मान्छेहरूले चाहिँ अनि दे सर्च फर त्यो हुन्छ त ओरिजिनल सङ क्या अनि त्यसपछि युट्युबमा दे लिसन टु इट अनि टिकटकले चाहिँ मलाई त्यसरी हेल्प गरे जस्तो लाग्छ अनि त्यो एसेन्सवाला कुरा चाहिँ यस अभियसली त्यो त हुन्छ नै किनभने पिपल विल ओन्ली रिमेम्बर त्यो 15 सेकेन्ड्स जस्तो लाग्छ तर मलाई चाहिँ आई थिङ्क त्यो पनि आई थिङ्क त्यो केही कम्प्लेन्स नो कम्प्लेन्स about you're happy the way it's going so on that note we are taking our first commercial break. We'll be right back only on ChiyaGuff. Keep tuned into Primetime Says because we've got the very young
and the very much of an intelligent guy that I've just found out. Yes, Yabesh Thapa. Alright, Yabesh Thapa in the house. House चाहिँ कुन हो भन्दाखेरि Prime Times SD को बिल्डिङमा छौँ अनि प्रेजेन्टरको भन्दाखेरि जय प्रधान and Yabesh, we are coming back to you and your craft चिया पनि अलिअलि पिउँदा हुन्छ हामीलाई राम्रो हुन्छ हाम्रो चिया हैन त. So Yabesh, अब भनौँ न YouTube को दुनिया पनि एकदमै cluttered भइसक्यो नि त. Each and everyone is coming up with YouTube. The next thing people are doing is coming up with agencies and saying they are digital marketers and यता उता भनेर हैन. तिमीलाई ल भाइ म गीत हिट बनाइदिन्छु, तिम्रो रिच दामी हुन्छ भन्नेहरू पनि आएका छन् कि छैनन् अझै? पहिला थियो when I was just starting त्यति बेला चाहिँ थियो नै तर not anymore. अनि I don't feel like हुन्छ त मलाई त्यो उनीहरू अर्ग्यानिक हो जस्तो लाग्दैन नि त. अनि मलाई अर्ग्यानिक नभएसम्म त्यो चित्तै बुझ्दैन जस्तो लाग्छ क्या. किनभने अर्ग्यानिक हुनुमा र त्यो कम्प्युटर्सले जेनेरेट गरेकोमा बिग डिफरेन्स नि त. अनि त्यही मैले कहिले पनि त्यस्तो चाहिँ गर्नु ट्राई पनि गरिनँ अनि आई डिड नट लुक आउट फर इट. कतिपय कुरामा त Yabesh मैले कतिजना सिङ्गर्सहरू यतिको हतासेको पनि देखेको छु कि गीत राम्रो छ हैन, गीत एकदमै राम्रो छ अनि अपलोड गरिन्छ अनि भ्युजै तानिँदैन के. दे स्टक यति धेरै लगानी गरिसके हुन्छ भिडियोमा हैन, आर्टिस्टमा अनि भ्युजै नआउँदाखेरि लाइक त्यति बेला कसरी हाउ डु यु ह्यान्डल योरसेल्फ? कहिले काहीँ त्यस्तो भएको छ नि त तिमीलाई सुरुमा हैन? यु जस्ट मेन्सन नेभर स्टप नै भन्छु म. कन्सिस्टेन्ट हुनु पर्यो. अनि आई थिङ्क त्यो रोकिनु चाहिँ भएन क्या. त्यो नेभर हुन्छ त ला अब यो भएन अर्को हुनसक्छ. अनि त्यसपछि त्यो कतिखेर क्लिक हुन्छ यु नेभर नो क्या. यो मान्छेहरूको माइन्ड पनि कतिखेर के हुन्छ यु नेभर नो. युट्युबको एल्गोरिदम यान त्यहाँ यो यस गाह्रो कुरामा जानुभन्दा पनि अब कहिले के हुन्छ युट्युबमा थाहा नै हुँदैन क्या. इन्टरनेटमै भनौँ न. अनि त्यसपछि अब इफ यु आर रिचिङ अलि त्यो हुन्छ त टार्गेटेड अडियन्सहरू जसले चाहिँ हु वान्ट टु हियर तिम्रो स्टाइल अफ म्युजिक देन इट्स गोइङ ग्रेट. तर अब घरिघरि त्यो हुँदैन अनि इट्स स्याड पनि. तर आई थिङ्क क्विटिङ इज नेभर एन अप्सन. When you come up with music नि, when you start writing, do you have a target audience in your mind? यति वर्षदेखि यति वर्षसम्म हुन्छ कि यता उता भनेर? म चाहिँ कसरी लेख्छु भने आफ्नो म्युजिकलाई आई ट्राई टु हुन्छ त डु डिफ्रेन्ट थिङ्स, एक्सपेरिमेन्ट गर्नु मन लाग्छ मलाई होइन. अब कतिले धेरै डिफ्रेन्स नसुन्ला बट स्टिल देयर इज अ लट गोइङ अन क्या बिहाइन्ड द सिन्स अनि बिहाइन्ड द म्युजिक यु हेयर. अनि मलाई चाहिँ आई फिल लाइक मेरो अडियन्स अनि जसले चाहिँ मलाई सुनिरहनु भएको छ अहिले प्रिटी एक्सेप्टिङ क्या हुन्छ त. मैले वेन आई ट्राई टु जम्प अन एउटा नयाँ जनर त्यतिखेर पनि दे लिसन टु इट. अनि त्यसपछि उहाँहरूले मलाई बरु केही नराम्रो छ भने भन्नुहुन्छ तर दे वोन्ट जस्ट हुन्छ त डिसलाइक अनि यो त यस्तो रहेछ भनेर दे डोन्ट लिभ क्या. अनि त्यसको लागि चाहिँ आइ एम भेरी थ्याङ्कफुल. अनि त्यो कुरा चाहिँ कतिकोमा हुँदैन जस्तो लाग्छ क्या. अनि आइ एम भेरी ग्रेटफुल अनि भाग्यमानी जस्तो लाग्छ क्या त्यस्तो अडियन्स पाउनु पनि. अनि याद आइदैन. डु यु थिङ्क यु आर एट द पिक अफ योर करियर अहिले राइट नाउ? अन्त भर्खरै सुरु भयो नि त. यस्तै आई थिङ्क देयर इज लट अफ हुन्छ त थिङ्स लेफ्ट फर मी टु डु एक्सप्लोर. धेरै अनि म चाहिँ यो किन सोध्न चाहेको भन्दाखेरि देयर आर लट्स अफ ब्यान्ड्स होइन हामीहरूले द वान्स आई ग्रु अप लिसनिङ टु, आई डोन्ट वान्ट टु बी पर्टिकुलर यो फ्रन्टमा चाहिँ वुन्ट बी फेयर होइन. तर अहिले उहाँहरूले नयाँ एल्बम निकाले बेला चाहिँ त्यो फ्लेरै छैन क्या. पहिला एउटा दुइटा एल्बममा जस्तो खालको क्राफ्ट होइन. अनि उहाँहरूको गाना अहिलेसम्म पनि त्यही पुरानो एल्बमकै लागि चिनिन्छ क्या. दे आर नोन फर देयर 2 or 3 albums which is like 24 songs which is massive. Again होइन 24 songs is not a joke. अनि त्यस्तो सबै गानाहरू ब्याक टु ब्याक हिट एल्बमै हिट क्या. ब्याक टु ब्याक एल्बमै हिट क्या. अब एकैचोटि पहिला त क्यासेट एन्ड सिडीमा आउँथ्यो त्यही पनि पुरा एल्बमै हिट छ होइन. लाइक डु यु थिङ्क there comes a time, there'll come a time when you'll have to rebrand yourself or reinvent yourself? Have you thought about it?
त्यस्तरी त सोचेको छैन मैले तर आई थिङ्क आउँछ होला तर I'll still be doing music. Do you feel insecure about the fact that कुनै गाना चाहिँ अब you're hitting millions in very short time? कहिले काहीँ इन्सेक्युरिटी हुन्छ लाइक यो गानाले फेरि जस्तो खालको ट्र्याक रेकर्ड अहिले मेरो छ त्यो भएन भने भन्ने जस्तो इन्सेक्युरिटी छ म त एक्सपेक्टेसन्स राख्दिनँ त राख्दैन आई डोन्ट हो र व्हाट अबाउट द लेभल द्याट यु एसोसिएटेड विथ क्लास एक्स उहाँहरूको पनि एक्सपेक्टेसन छ कि छैन उहाँहरूले नै भन्नुहुन्छ मलाई डोन्ट एक्सपेक्ट भनेर किनभने इफ यु स्टार्ट टु हुन्छ त ल यति चाहिँ आउनुपर्छ आउँछ होला यहाँ त्यहाँ भन्न थाल्यो भने त्यो अनि मिट भएन भने इट्स गन क्रस यर हार्ट अनि त्यसपछि क्रिएटिभिटी अनि लेख्नु नि मन लाग्दैन यहाँ त्यहाँ हुन्छ अनि लाखौँ हजारौँ नै आउँदाखेरि पनि क्लास एक्स को हाम्रो मेन दाइ चाहिँ ज्योति दाइ भन्ने हुनुहुन्छ हि इज अ प्रड्युसर म्युजिक प्रड्युसर हि राइट्स हि सिङ्स भिडियो प्रड्युसर अनि एभ्रिथिङ हाम्रो म्यानेजर पनि उहाँ नै हो दाइ नै अनि दाइले चाहिँ मलाई के भन्नुभएको थियो भने भाइ नेभर ह्याभ एक्सपेक्टेसन्स हुन्छ त अब तिमीलाई यतिसम्म पुग्छ जस्तो लाग्छ भने नि त्यस्तो नसोच अनि अब पुग्यो भने दामी अब पुगेन भने नि केही छैन we're going to work on the next one. You've been mentored by the best in the business हैन हैन so mentorship को कुरा आउँदाखेरि पनि जब when you see people trying to come up to the scene हैन कुनै हरेक आर्टिस्टको इच्छा हुन्छ नि त सक्दो वाइडर अडियन्समा जाउँ जति सक्दो धेरै 7 billion or maybe more people in the world you want to cater to all the 7 billion हैन त्यहाँसम्म नपुग्दाखेरि हतासिने जमात पनि धेरै छन् और हतासिने छोड्दिउँ त्यो बाटै नथाहा पाएको व्यक्तिहरू पनि धेरै छन् नि त वाट इज द राइट पाथ टु टेक अन द म्युजिकल करियर फर अ म्युजिसियन अन एनी फ्रन्ट बी इट म्युजिसियन बी इट सिङ्गर सङ राइटर कम्पोजर आई डोन्ट थिङ्क देयर इज अ डेफिनेट हुन्छ त्यो एउटा बाटो छ जस्तो चाहिँ लाग्दैन कसैको लेफ्ट टर्न होला कसैको राइट टर्न होला किनभने मैले पनि धेरै सुनेको छु हाउ people caught here भनेर सबको डिफ्रेन्ट स्टोरीज हुन्छ नि त कसैले के गरेको हुन्छ कसैले के गरेको हुन्छ तर एटलिस्ट दे आर डुइङ इट नेभर स्टप डुइङ इट क्या त्यही नै हो जस्तो लाग्छ मेरो लागि चाहिँ किनभने जसले जे गरे पनि गरिरहनु भयो नि त अनि त्यसपछि द्याट्स वाइ दे इफ दे ह्याड स्टप डुइङ इट दे वुडन्ट बी हियर नि त आज हुनुहुँदैन थियो होला अनि अति बम्पी रोड्सहरू आउँछ होला कर्भ्सहरू आउँछ होला तर नेभर स्टप नै भन्छु म किनभने आई स्टार्टेड राइटिङ 7 क्लासमा अनि 7, 8, 9, 10, 11, 12 अनि त्यसपछि ब्याचलर्स अनि ब्याचलर्सको फर्स्ट इयरमा बल्ल आफ्टर अलमोस्ट 7 years बल्ल अनि त्यसपछि एउटा लाखौँ हजारौँ निस्क्यो क्या त्यो लाखौँ हजारौँ गाना कति अगाडि लेखे तिमीले लाखौँ हजारौँ चाहिँ मैले when I was studying 11 क्लासमा होला दाइ when you 11 you had that maturity of penning down those emotions 11 क्लासमा चाहिँ नोट 11 मा तिमीले लेखेको हैन क्लास 11 हुँदाखेरि yeah exactly that's what I'm talking about you released it while you were studying bachelor's first year but it was written penned while you were class 11 yes so class 11 हुँदाखेरि त्यति इमोशनल म्याच्युरिटी लाइक छ नि त्यो शब्दहरुसँग खेल्ने तिमीसँग लाइक द वे you express it yes दाइ हैन words like it's impeccably amazing हैन अनि त्यो गानाहरु लेख्दाखेरि लाइक do you consult it with your like near and dear ones मैले यस्तो गाना लेखेको छ भनेर नै दाइ मलाई चाहिँ अति डर लाग्थ्यो पहिलेबाट हैन what people are going to say यान त्यान भनेर अनि मैले साथीहरुलाई चाहिँ एक दुई जनालाई सुनाए अनि त्यसपछि अनि मेरो क्लोज वन्सहरु आई ह्याड अ ब्यान्ड पहिला अनि त्यसपछि त्यो ब्यान्ड मेम्बर्सहरुलाई चाहिँ थाहा थियो आई राइट भनेर अनि त्यसपछि उहाँहरुलाई पनि सुनाए अनि उनीहरुले नि मलाई इट्स गुड व्हाई डोन्ट यु गो फर इट भन्थ्यो तर मलाई चाहिँ त्यो आई डिडन्ट ह्याभ द गट्स अनि मसँग राम्रो उहरु थिएन अप्सन्सहरु थिएन म के गर्ने नि आई वाज लिटरली स्टक नै अनि याद आयो मैले सुनाउन त सुनाए अनि सबजनाले नै राम्रै फिडब्याक दिइरहनु भएको थियो अनि the kind of humility you have brother the innocence I can see that while you talk and I can see that in your writing too एकदम स्वच्छ क्या मेरो एकजना प्रोड्युसरको वान अफ माई सोज आई हेभ अ प्रोड्युसर सोफिया भन्ने हुनुहुन्छ उहाँको
छोरीको नाम स्वच्छ राख्नु भएको छ कि आई थिङ्क या अनि इट्स रियली अमेजिङ त्यो बच्चा जस्तो इनोसेन्समा हुर्किन्छ नि एकदम प्योर हुँदा आई सी द्याट इन यु क्या होइन अनि अब भनौँ न now you've ventured into a space where everybody's eyes are on you होइन अनि ब्रान्ड्सहरूको नि आँखा तिमीमा हुन्छ अनि मोस्ट लाइकली अब you'll probably sing for brands too or they'll be investing in you होइन अनि त्यति बेला त उहाँहरूको डिमान्ड्स हुन्छ अनि अब आफ्नो क्राफ्टलाई how do you keep it pure without hindering it with you know commercial aspects of things? मेरो लागि चाहिँ I think I won't be doing anything unless I am happy with it. अनि त्यसपछि मेरो हुन्छ जुन satisfaction अनि hunger चाहिँ नपुगेसम्म I don't think I'll be participating यस्तो कुराहरूमा anytime soon. As in maybe म गर्छु होला तर त्यहाँ मेरो फ्लेभर चाहिँ हुन्छ नै मेरो फ्लेभर मलाई चाहिन्छ नै अनि त्यो डिफरेन्ट हुँदैन होला जस्तो लाग्छ क्या किनकि यबेश थापा भन्ने बित्तिकै अब people have already started taking you very seriously when it comes to music होइन त तिमीले क्राफ्ट देखाइसक्यो कन्सिस्टेन्सी देखाइसक्यो अब ब्रान्ड्सहरूले पनि आइ एम प्रिटी स्योर दे आर आफ्टर यु अफर्सहरू त मजाले आइ पनि रहेको होला होइन होइन सो हेभ यु सेड नो टु एनी ब्रान्ड्स येट or you've already said no to a few offers that has been made to you? A couple, I'd say. त्यति बेला डर अथवा भनौँ न ल गयो अपर्च्युनिटी गयो भन्ने भएको छ कि छैन नै दाइ किनभने टर्म्सहरू नमिलेरै हो अनि त्यो टर्म्स नमिल्नु नै in a very gentlemanly way होइन okay on that note we are taking our second commercial break we'll be right back only on Chiya Guff हुनुहुन्छ मसँग यबेश थापा तपाईहरु सबैजनाले टिकटक बनाइराख्नु भएको छ उहाँकै गीतमा हैन त्यसै कारणले यस उहाँ यहाँ हुनुहुन्न त्यो कारणले खासरी हुनुहुन्छ कन्सिस्टेन्सीको कारणले हैन त त्यही भन्दै we'll be coming right after this commercial break. Alright, this is Pradhan, this is PrimeHD, and that is our very own guest for today's episode, Mr. Yabesh Thapa, who's just 19 years old and creating amazing content with his music. So, Yabesh, competition line nakarna mildaina. Sangalnai parcha. You have to face it. I have to face it. Everyone has to face it. The kind of fellow singers that have come up with you might be experienced in terms of age, in terms of maturity, but craft ko kurama there's no comparison between you or them, but then comparison huncha ni ta yes huncha you cannot leave it but then कतिको competition जस्तो feel हुन्छ like एकजना सिंगरले ल यो चोटी 4 वटा गाना निकाल्यो or यो चोटी 2टा गाना or एउटै गानाले चलै भइसक्यो I have not come up with a song. Does that feeling bother you? I think competition भन्दा नि healthy competition is good. त्यो हुन्छ त competition भन्ने बित्तिकै यो भन्दा धेरै म निकाल्छु दाइ भन्दा धेरै म गर्छु and then भन्नु चाहिँ I guess is not right. अनि त्यो अरूले गरेको कुराबाट I get inspired a lot. Like अब कसैले अब दामी गीत निकाल्नु भयो भने damn that's nice म निकाल्छु अब त्यसरी चाहिँ I take things त्यसरी and I think that's a healthy way to take things यस्तो कुराहरूलाई चाहिँ किनभने मान्छेहरू हुन्छ नहुने हैन अब कोहीले अब यसलाई नराम्रो पाराले लिनु होला अब ला यसको त किन बढ्यो भ्युज एन्ड देन भनेर तर त्यसरी चाहिँ लिनु इज द वर्स्ट थिङ यु क्यान डु जस्तो लाग्छ मलाई चाहिँ यु निड टु गेट इन्स्पायर्ड बाई इट कि हुन्छ त मोटिभेटेड बाई इट हुन्छ त अब कन्सिस्टेन्सी एन्ड देनहरूको कुराले पनि अब इफ अ म्युजिसियन इज बिङ एकदमै कन्सिस्टेन्ट अनि त्यसपछि आई एम नट बिङ कन्सिस्टेन्ट भएन भने म उहाँलाई हेरेर ल शिट आई निड टु गेट माई शिट टुगेदर अनि त्यसपछि म नि गर्नु पर्यो अब के त गर्नु पर्यो भनेर त्यसरी चाहिँ लिनु घरमा कस्तो छ योगेश व्हाट इज द इन्भाइरोमेन्ट लाइक इन योर होम भेरी सपोर्टिभ व्हाट इज इट लाइक यस्तो अहिले चाहिँ भेरी सपोर्टिभ हो यस लाइक
your guardians are pretty much well assured that मेरो छोराले चाहिँ बवाल गरिरहेछ भनेर. Do they realize the kind of attention that you're getting or the magnanimous attention that you're getting? I think they are. हो? Yes. घरमा कस्तो कुरा हुन्छ? घरमा राम्रै कुरा हुन्छ त अहिले. They're pretty cool with it. अनि त्यसपछि म्युजिकहरू अब ड्याडले नि घरिघरि केही नयाँ छ भने मलाई नि पठाइदे, एयर ड्रप मी योर न्यू सङ एन्ड देन भनिरहनुहुन्छ. अनि अहिले चाहिँ इट्स प्रिटी चिल दाइ. अब यो कमर्सियल एस्पेक्टकोतिर लागौँ न होइन कुरा, बिकज एल्बम्स आर लङ गन हाम्रो नेपाली परिप्रेक्ष्यमा होइन. Yet every artist is trying their best to come up with songs and put it in an album. यो एल्बम एकैचोटि निकाल्दाखेरि राम्रो हो कि अहिले आएर एउटा सङ चाहिँ यो एल्बम यो हो एन्ड म चाहिँ एउटा सङ बिस्तारै बिस्तारै निकाल्दै जान्छु भन्ने कुरा चाहिँ इज गुड? आई डोन्ट थिङ्क एउटा एल्बम निस्किने बित्तिकै यु विल बी सुपर हिट भन्ने देयर इज नो ग्यारेन्टी. अनि सिङ्गल्सहरू मात्र गरेर के हुन्छ भने इट्स लाइक मेरो लागि चाहिँ, अनि आम गोना स्पिक फर माइसेल्फ मात्रै, मेरो लागि चाहिँ एल्बम भनेको एउटा अचिभमेन्ट हो. अनि इट्स समथिङ आई ड्रिम्ड अफ हुन्छ त वेन आई पिक्ड अप मेरो गिटार नै फर द फर्स्ट टाइम. त्यो एउटा सपना त हुन्छ नि त. आइम गोना राइट अ होल एल्बम अनि डु म्युजिक. आई थिङ्क अब एउटा कमर्सियल एस्पेक्टमा हेर्नु भने चाहिँ आई थिङ्क सिङ्गल्सहरू नै निकाल्दा ठिक होला. सिङ्गल्सहरू निकाल्दा ठिक होला, तर मेरो लागि चाहिँ सिङ्गल्सहरू पनि इट्स गुड, तर आइम वर्किङ अन एन एल्बम. अनि सबै आर्टिस्टको लागि नै त्यही होला क्या, किनभने अहिलेको टाइममा आई डोन्ट थिङ्क एल्बम्स आर गोना सेल त्यस्तो धेरै. नो वान इज विलिङ टु पे त्यति धेरै फर त्यो कलेक्सन अफ सङ्ग्स जस्तो लाग्छ मलाई होइन. देयर आर पिपल, तर त्यस्तो धेरै मान्छेहरू छ जस्तो लाग्दैन क्या मलाई. अनि अहिले त झन् इन अ डिजिटल वर्ल्ड अब मैले त्यो स्पोटिफाईमै एल्बम सुन्न सक्छु भने म आम नट गोना पे 1000-2000 फर इट वेन आई क्यान गेट 200-300मै एउटा स्पोटिफाईको सब्सक्रिप्सन क्या एक महिनालाई. तर एउटा आर्टिस्टको लागि चाहिँ त्यो एउटा सेटिस्फ्याक्सन हो, त्यो एउटा अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ. मेरो लागि चाहिँ त्यही नै हो. How conscious are you in terms of branding yourself and marketing yourself? Because I see people like you're wearing Travis Scott's one of those replica t-shirts. तिम्रो पनि त्यस्तो आउला नि त एस्ट्रो वर्ल्ड भन्दैन when you do a tour of yourself. How do you see yourself like merchandising and branding yourself मा चाहिँ अब के छ, like what are there any plans coming up? Yes, I've been planning on it. अनि pretty soon I guess. आउँदैछ. Yes, आउँदैछ. Next step of branding and marketing. Yes, हैन. So अहिले कोभिडले गर्दाखेरि हामीहरु सबै आर्टिस्टहरु लाइक तिमी आर्टिस्ट छौ गायन क्षेत्रमा, म आर्टिस्ट छु आफ्नो होस्टिङ क्षेत्रमा. हामीलाई धेरै मर्का परेको छ बिकज अफ कोभिड. एकछिन मार्केट अपलिफ्ट पाए जस्तो हुन्छ एन्ड देन इट गेट्स डेड एन्ड केही पनि छैन. 2-3 महिनालाई मार्केट स्लो छ हैन. अब what could be the alternative thing that we can actually save ourselves or at least put ourselves at bay from a financial perspective? Okay? I think digital. Yeah. That is the thing. That is the craft. Jati sakcha contribute. Yes. This is the time to create. Yes. Go for it. Yes. So, Yabesh, when you always come up with songs, there are lots of things that one has to cater to. Audience they can later everything, and you get that fame. You're already famous. There are millions of views on YouTube. People are dancing to your songs. TikTok man. How do you keep yourself humble, grounded? Because I've seen singers, एउटा कुनै गीत चल्यो भन्दैमा 2 हप्तापछि कताबाट कुन चाहिँ नेपालको कुन चाहिँ काप्चामा गएर कन्ट्रोभर्सी निकालिसकेको हुन्छ के. How do you keep yourself grounded, Yabesh? मेरो लागि चाहिँ मेरो मेन एम भनेकै अब I'm gonna make music and I'm gonna put out music भन्ने कुरा हो. अनि I never let यस्तो कुरा get to me जस्तो लाग्छ. Because teenage मा छ नि, you feel like you can take on the world के. Yes, that. हैन. अनि टिनेज मा जस्तो खालको तिमीले अहिले the kind of fame, the kind of name and the kind of attention you're garnering, that probably could get translated in the wrong manner. Have you ever felt that negative source of energy getting into you? Like have you felt like yes, I've done it? I don't think I'll ever
say I've done it हुन्छ त किनभने अति नै मेरो चाहिँ सानैबाट I have always dreamt big हैन अनि लाइक यो कुरा नि मैले सानोमा ड्रिम गरेको थिएँ I'm gonna make music अनि त्यसपछि lots of people are gonna like it अनि सबले सुन्नुहुन्छ and then भन्ने I dreamt it नि त अनि I worked for it अनि त्यसपछि I'm here अनि I don't want यस्तो कुरा यो and then to get to me अनि त्यसपछि to devour me भित्रबाट क्या किनभने I think mentally stable हुनु पनि एउटा अति नै उ कुरा हो while you're an artist you need to be mentally stable physically and then अनि यस्तो कुराहरुले चाहिँ डिस्टर्ब गर्नु दिन्न म मेरो environment भित्रकोलाई अनि I'm not gonna you got that emotional intelligence in you मैले मेरो like MBA मा पनि अहिले भर्खरै एउटा मोड्युल लिएको थिएँ emotional intelligence भन्ने and I can pretty much relate to you know the things that you said to the things that I've learned हैन like is this because you read a lot? I don't think that. It's basically you. All right, on that note, thank you so much Yabesh. I wish you all the best. आगामी वर्षमा यो वर्ष भर्खर थालेका छौं हामीले 2022. Hopefully you come up with amazing songs and you know I get to contact you again and call you over time again and again. It would be an immense pleasure to have you over and over again for an interview over your songs. Thank you so much Yabesh. Thank you. All right, Yabesh Thapa in the house, and I've loved it. I've never had a conversation with a 19-year-old this mature conversation ever. I know, like, the conversation was different. This conversation is really, really different. I am thoroughly impressed with the singer who's right in front of me. Yabesh, I wish you all the best one more time. Thank you. All right. So, we are wrapping up the shoot, and of course, support Nepali music, support Nepali artists for the right reasons, not because of sympathy, but because they're coming up with amazing content that will make us dance, that will make us proud, and obviously, well, make us smile in whatever emotional condition we're at. All right, this is Pradhan signing off from Chiya Guff and from PrimeHD right now. I'll see you next week. And as always, people, let that heart beat. For if you let it beat, it will take you to all the wonderful places. Ciao. Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई